आजभन्दा 6.5 करोड वर्ष अगाडि एउटा ठुलो एस्ट्रोइड पृथ्वीसित ठोकियो। धुलको बादलले सूर्यलाई ढाकिदियो, तापक्रम घटेर गयो। पृथ्वीमा रहेका 25 किलो भन्दा माथि वजन भएका हरेक जीव खत्म भएर गए। डायनोसोरको काल खत्म भएर गयो। डायनोसोरको अन्त्य एक नयाँ प्रजातिको लागि एक सुनौलो अवसर लिएर आयो। त्यो प्रजाति थियो मेलसकी। मेलस अर्थात् स्तनधारी जीव। तिनीहरूले आफूलाई महाविनाशबाट बचाएका थिए। अत्यन्तै गर्मीबाट बच्नको लागि तिनीहरू जमिन मुनि बस्दै आएका थिए र जिउँदो हुनको लागि तिनीहरूले सबै कुरा खान सुरु गरे। यत्रो ठुलो महाप्रलय गइसकेपछि पनि पृथ्वी फेरि सामान्य भएर गइसकेको थियो। जमिनमा फेरि रुख बिरुवा उम्रन थालेका थिए र पृथ्वीमा 5% जीव बाँचेका थिए। तिनीहरूमा एडम्प्टिभ रेडिएसनको प्रक्रियाबाट धेरै धेरै नयाँ प्रजातिले जन्म लिन थाले। इओसिन इपोकमा 5.5 करोड साल पहिला बाँदर जस्तो प्रजाति आए। उनीहरूको आँखा टाउको अगाडिपट्टि थिए। यही समयमा प्राइभेटको दिमागभित्र एक महत्त्वपूर्ण भ्यालुएसन भयो। यिनीहरूको स्पाइनल कोर्डको मस्तिष्कसित जोडिने प्वाल, यसलाई फर्मेन्ट म्याग्नम भनिन्छ, पहिलेको बेसभन्दा सेन्टरतिर सुत्न थाल्यो। अर्थात् जुन प्रजाति आयो यिनीहरू सिधा उभिएर हिँड्नलाई सक्षम भए। आजभन्दा 4.7 करोड वर्ष पहिले पृथ्वीको वातावरणमा लगातार बदली हुन सुरु भयो। पृथ्वीको टेक्टोनिक प्लेटमा हलचल भयो। त्यो पृथ्वीको दुई ठुलो महाद्वीपलाई एक आपस सामु लिएर गयो। त्यो त्यही भूभाग हो जहाँ आज हामी नेपाली रहन्छौँ। त्यो हो नेपाल। यो एसिया महाद्वीपतिर तेजसित बढ्दै थियो। यी दुईवटै महाद्वीपहरू आपसमा ठोकिँदा हिमाल जस्तो पर्वत पहाडहरू उत्पत्ति हुन थाले। त्यो त्यही पर्वत पहाड हो, यसलाई आज हामी चिन्छौँ संसारकै सबैभन्दा अग्लो चुचुरो माउन्ट एभरेस्टको नामबाट। यो पर्वत पहाड यति अग्लो थियो कि त्यसले मौसमको प्याटर्न बदलिन थाल्यो, यसकारण पृथ्वीमा चिसो हुन थाल्यो। यो पर्वत पहाड श्रृङ्खलाबाट खसेको बरफले अगाडि गएर कैयौँ नदीहरूको निर्माण गर्न थाल्यो। त्यही नदी हो त्यसले आज हाम्रो आधीभन्दा धेरै आबादीलाई पिउने पानी पुर्याएको छ। ओलिगिन इपोकमा 3 करोड वर्ष पहिले ग्लोबल कुलिङ भयो। घाँसहरूको मैदान बढ्न थाल्यो र जङ्गल घट्न थाल्यो र त्यस्तो जनावरको उत्पत्ति भयो जुन खुल्ला मैदानमा रहनको लागि उपयुक्त थिए र यिनीहरूमै दोस्रो जनावरलाई खाने जनावरको पनि उत्पत्ति हुन थाल्यो। 1 करोड वर्ष अगाडि पृथ्वीले त्यो रूप लिन थालेको थियो त्यसलाई आज हामी देखिरहेका छौँ। धरतीको वातावरणमा लगभग पुरै तरिकाले आज जस्तै बनिसकेको थियो र धरतीको पुरै रूप लगभग पुरै तरिकाबाट चिनिसकेको थियो, तर परिस्थिति फेरि बदलिन थाल्यो। 40 लाख वर्ष अगाडि पृथ्वीको टेक्टोनिकमा एकचोटि फेरि हलचल भयो र अफ्रिकाको पूर्वी इलाकामा एउटा नयाँ पर्वत श्रृङ्खलाको निर्माण भयो। त्यो पर्वत श्रृङ्खला थियो इस्ट अफ्रिकन रिफ्ट भ्याली। यस पर्वत श्रृङ्खलामा जाँदा त्यहाँको हराभरा जङ्गलमा आउनेवाला मौसमी हावाको मनसुन पुरै तरिकाबाट रोकियो र त्यसैले त्यहाँको जङ्गलमा पानी पर्न रोकियो र त्यही जङ्गलमा बस्दथे द ग्रेट एज। ती हुन् हाम्रो धेरै पुरानो पुर्खा। हाम्रो यो पुर्खा भन्छन् पोलेरा फिथिक्स र पोलेरा। हाम्रो परिवारको सुरुवात यही ग्रेट एजबाट भयो। एरोला रुखमा बस्दथे र फल खाने गर्दथे। अशक्त हुनुको कारण तिनीहरू एक रुखबाट अर्को रुखमा जान सक्दैनथे, यसकारण तिनीहरू सधैँ झुन्डिने गर्दथे। कहिलेकाहीँ तिनीहरू आफ्नो दुई खुट्टाले उभिने गर्दथे। तिनीहरू हिँड्न सक्दथे। अगाडि गएर ती ग्रेट एज जलवायु र जग्गा अनुसार परिवर्तन भए। केही चिम्पाङ्जी र गोरिलामा उत्पत्ति भए। केही मान्छेको रूपमा उत्पत्ति हुन सुरु भए। त्यो पुरै अफ्रिकामा फैलिएका थिए। पानी नपर्नाले त्यहाँको जङ्गल सुक्दै गए। त्यसको सबैभन्दा ठुलो असर ती एप्समा पर्न गयो। जङ्गल सुक्खा हुनुको कारण ती एप्सको लागि खानाको समस्या उत्पन्न भयो। यसकारण तिनीहरू खानाको खोजीमा रुखबाट ओर्लेर जमिनमा कदम राख्न थाले। त्यो हो एडेफिटिक्स रेमिडस। यिनी हुन् हाम्रो पुर्खा जसले जमिनमा मानव इतिहासको पहिलो कदम राख्यो र आज तिनकै कारण हामीहरूले चन्द्रमामा पहिलो कदम राख्यौँ। तिनीहरूको दिमाग शस्त्री जस्तो ठुलो थियो र तिनीहरूको लम्बाइ 4 फिट अग्लो थियो। यी हाम्रो वंशको सबैभन्दा सिधा हिँड्नेवाला जीव थिए। कैयौँ हजारौँ वर्ष र विकासपछि तिनीहरू दुई खुट्टाले हिँड्न थाले। यसले ऊर्जा कम खर्च हुन्थ्यो र तिनीहरू हिँड्दा हिँड्दै पनि खान सक्थे। दुई खुट्टाले हिँड्नाले अब यिनीहरू सिधा उभिएर टाढा टाढासम्म निहाल्न सक्दथे। समयको साथसाथै विकासको प्रक्रिया चल्दै गयो र हाम्रो पुर्खा बिस्तारै बिस्तारै उत्पत्ति हुँदै गए। 20 लाख वर्ष अगाडि हाम्रो पुर्खाको दिमागमा धेरै वृद्धि भइसकेको थियो। थिए हेमो हेबिलियस।
यिनले पहिलोचोटि ढुङ्गालाई हतियारको रूपमा प्रयोग गर्न सुरु गरे। यसरी त्यो नर्मल ढुङ्गामा चारैतिर धारै धारको किनारा बन्यो। हाम्रो पुर्खाको पासमा एक हतौडा आयो, हामीलाई काट्ने हतियार बन्यो। त्यसले हजारौँ यस्तो काम गर्न सक्दथ्यो, त्यो पहिले गर्न सक्दैन थिए। ढुङ्गाको प्रयोगले हत्केला र औँलालाई बलियो बनायो, जसलाई हामी अझै राम्रो र कुशल तरिकाबाट त्यसको प्रयोग गर्न सक्षम भयौँ। समय बित्दै जाँदा हाम्रो पुर्खाले समूहमा जनावरको शिकार गर्न थालेका थिए। यिनी थिए हेमो एरेटेक्स। ती अन्य जनावरभन्दा होसियार थिए। तिनले नै सबैभन्दा पहिले आगोको प्रयोग गर्न सिके। आगोको खोजी हाम्रो पुर्खाको लागि सबैभन्दा ठुलो खोजी थियो। यो आगोले तिनीहरूलाई अँधेरो, तातो, उज्यालो र जङ्गली जनावरबाट सुरक्षा दिने गर्दथ्यो र त्यसकारणले अब उनीहरूको परिवार पनि बन्न थाल्यो र तिनीहरूले आगोमा मासुलाई पोल्न सिक्दै गए। आगोमा खाना बनाउनको मतलब थियो मासुलाई चपाउन र पचाउनलाई ऊर्जाको कम खर्च हुन्थ्यो र त्यसकारण त्यो ऊर्जा तिनीहरूको दिमागमा बस्नु गयो। तिनीहरूलाई क्यालोरी र धेरै शक्ति मिल्न थाल्यो। त्यसले हाम्रो पुर्खाको दिमागमा धेरै वृद्धि हुन थाल्यो। 2,00,000 वर्ष अगाडि आजको मानिसमा आफ्नो रूप लिइसकेका थिए। लेरिङ अर्थात् आवाजको नली, जुन हाम्रो पुर्खाको गलाको माथि थियो, त्यो तल आइसकेको थियो। अब हामी धेरै जटिल आवाज निकाल्न सक्दथ्यौँ। हामीले बोल्न सुरु गरिसकेका थियौँ। पहिलोचोटि कुनै जानकारी एकबाट अर्को मानिससम्म र एकबाट अर्को पिँढीसम्म पुग्न थालेको थियो। यही अन्तिम विकास क्रम थियो। त्यसपछि उत्पत्ति भएर हामी बन्यौँ। हामी अर्थात् होमो सेपियन्स। 1,00,000 वर्ष अगाडि मानिस जहाँ पनि जान सक्दथे। हाम्रो साथमा फुर्तिलो हात र प्राचीन हतियार थियो। हामी कुरा गर्न सक्थ्यौँ, आगोलाई काबुमा राख्न सक्थ्यौँ। अब हामी हाम्रो अफ्रिकन घरलाई अझ ठुलो बनाउन सक्थ्यौँ, अर्थात् कन्टेन हिस्की। अफ्रिका र महाद्वीप युएसियामा जोडियो। यसबाट बन्यो धेरै ठुलो जमिन। त्यसको नाम थियो एफ्रो युएसिया। मानिसहरू टाढा टाढा जानाले धेरै समुद्र किनारादेखि पहाडको चुचुरोसम्म, हराभरा मैदानदेखि लिएर सम्भो भूभागसम्म सबै ठाउँमा मानिस थिए। हाम्रो हुलिया, कपाल र आँखाको आकार जलवायु र जग्गा अनुसार बदलियो। हामीले हाम्रो आवश्यकताको हिसाबबाट खेती सुरु गर्यौँ र जनावरहरूलाई पाल्न सुरु गर्यौँ। हामीले गाउँ र सहरको निर्माण गर्यौँ। त्यसपछि हाम्रो सभ्यता र संस्कृतिको जन्म भयो। हामीले विज्ञान र गणितको प्रयोग सुरु गर्यौँ। त्यसले हामीलाई भविष्यमा जानको लागि ऊर्जा र उपाय मिल्यो। यो हो हाम्रो समय। अब हामी पुरै तरिकाबाट सम्पन्न छौँ। हामी जस्तो यो धरतीमा कोही जीव छैन। आज हामीलाई थाहा छ हामी को हो र कहाँबाट आयौँ, तर यो त भर्खर सुरुवात मात्र हो। अझै हाम्रो सफर सकिएको छैन। हामीलाई अझै धेरै अगाडि जानु छ। आउनेवाला चुनौतीलाई सामना गर्नु छ र आफूलाई अझै विद्वान र आधुनिक बनाउनु छ। साथीहरू, आजको एपिसोडमा यति नै। भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने अरू बाँकी भिडियो पनि अवश्य हेर्नुहोला। यति भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।